सर्टिफिकेट के तपाईँले पैसा जम्मा गर्नुभएको छ आइपी बनाउनको लागि, यदि आइपी बनाउनको लागि पैसा जम्मा गर्नुभएको छैन भने आजबाट चाहिँ तपाईँले चाहिँ पैसा रेडी राख्नुहोस् है, किनभने यो असोज महिनामा चारवटा कम्पनीले चाहिँ आइपी निष्कासन गर्दैछ। जुन आइपी निष्कासन गर्नको लागि चाहिँ मिति अलरेडी तोकिसकेको छ भने अहिले फेरि कार्तिक महिनामा पनि एउटा कम्पनीले चाहिँ आइपी निष्कासन गर्ने चाहिँ मिति तोकिसकेको छ, जुन कम्पनीको नाम छ मुक्तिनाथ कृषि कम्पनी लिमिटेड। यो कम्पनीले रु 14 करोड रुपियाँ बराबरको 14 लाख किता चाहिँ आइपी निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट चाहिँ अनुमति पाइसकेको छ भने अहिले फेरि 14 लाखको 10% चाहिँ वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरूले चाहिँ छुट्याएको थियो, जुन अहिले मिति तोकिसकेको छ। वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरूले चाहिँ 14 लाखको 10% भनेको 1,40,000 किता चाहिँ आइपिओ निषेधसँग गरेको छ पहिलो चरणमा। यो कम्पनीको आइपिओ चाहिँ कार्तिक 10 गतेदेखि 24 गतेसम्म चाहिँ तपाईँले भर्न पाउनुहुन्छ, जुन चाहिँ वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरूले। र उहाँहरूले चाहिँ रेमिटेन्स एकाउन्ट खोल्नुभएको छ भने वैदेशिक रोजगारमा यदि गए पनि तपाईँले चाहिँ रेमिटेन्स एकाउन्ट खोल्नुपर्ने हुन्छ। तपाईँले रेमिटेन्स एकाउन्ट खोल्नुभएको छ भने कार्तिक 10 गतेदेखि कार्तिक 24 गतेसम्म तपाईँले चाहिँ आवेदन दिन सक्नुहुन्छ, मिनिमम 10 कितादेखि मेक्सिमम भनेको 1 लाख कितासम्म है साथीहरू। र यस कम्पनीको आइपी निष्कासनमा चाहिँ एनआइबिएस क्यापिटललाई चाहिँ नियुक्त गरेको छ। यो चाहिँ पहिलो चरणमा आइपी निष्कासन गर्दैछ वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरूको लागि भने। यो कम्पनीले फेरि मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले चाहिँ दोस्रो चरणमा चाहिँ सर्वसाधारणको लागि फेरि आइपी निष्कासन गर्ने भनेर भनेको छ, जुन चाहिँ मिति तोकेको छैन। अहिले यो मिति तोकेपछि तपाईँलाई फेरि म अपडेट गराउनेछु है साथीहरू। ओके साथीहरू, आजको भिडियो यति छ। तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोस्, र यदि तपाईँलाई केही कुरा लागेको छ भने तपाईँले कमेन्टमा पनि सुन्नुहुन्छ। आजलाई यति छ, हस्तो।